नुवाकोटको बञ्चरी डाँडाको ल्यान्डफिल साइटमा सोमबारदेखि फोहोर फाल्नमा स्थानीयले रोक लगाएका छन्। सरकार र काठमाडौँ महानगरपालिकाले सहमति कार्यान्वयन नगरेको भन्दै नुवाकोटको खकनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाले सोमबारदेखि फोहोर विसर्जनमा अवरोध गरेका छन्। बञ्चरी डाँडाको ल्यान्डफिल साइटमा फोहोर लिएर जाने गाडीलाई रोक स्थानीयले रोकेका हुन्। स्थानीयहरूले आफ्ना माग पूरा नभएसम्म फोहोर फाल्न नदिने पनि बताएका छन्। यसैबीच ककनी गाउँपालिकाले फोहोर बोकेर बञ्चरी डाँडा जाने हरेक सवारी साधनबाट 1500 शुल्क लिने निर्णय गरेकोमा ककनी गाउँपालिका विरूद्ध सर्वोच्चमा अदालतमा रिट दायर भएको छ। फोहोर मैला व्यवस्थापन संघको तर्फबाट धनप्रसाद आचार्यले गाउँपालिकाको निर्णय विरूद्ध रिट दायर गरेका हुन्। सो रिटको सोमबार पेशी तोकिएको छ। यस्तै ककनी गाउँपालिकाको निर्णय विरूद्ध टोखा नगरपालिकाले पनि रिट दायर गरेको छ।